दुई सालमा एक हजार डलर बोकेर विश्व साइकल यात्रामा निस्केका पोखराका अजित बरालले अहिले साइकल सँगै साहसिक खेल प्याराग्लाइडिङ गरेका छन् प्याराग्लाइडिङ पाइलट विष्णु तिमिल सिन्हाको सहयोगमा साइकल यात्री बरालले साइकलमा प्याराग्लाइडिङ गरेका हुन् साइकलसँग प्याराग्लाइडिङको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै बरालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् साइकलसँग प्याराग्लाइडिङ नेपालमा पहिलो पटक बाइकको लागि पान्स मानन्दर सुमन ब्रो जङ्स प्यारास्टाइल विष्णु ब्रो फ्लाइङ विष्णु र फोनिक्स प्याराग्लाइडिङ कम्पनीलाई विशेष धन्यवाद उमेश डकालाई ठूलो सहयोगको लागि धन्यवाद र समर्थनको लागि सबैलाई धन्यवाद वातावरण संरक्षण र नेपालको प्रवर्धनका लागि जनतालाई चेतना दिन भन्दै एघार वर्षको उमेरमा साइकल यात्रा शुरू गरेका उनले विश्वका एकहत्तर देशको भ्रमण समेत गरिसकेका छन् कोविड महामारीले हिणडुल बन्द भएकाले उनी पछिल्लो केही दिनदेखि गृहनगर पोखरामै रहेका छन् स्थिति सामान्य हुनसाथ पुनः यात्रामा फर्किने उनको योजना छ पाँच वर्षमा एकहत्तर देश हिँडेका बराल दैनिक एक सय पचास किलोमिटर औसतमा साइकल चलाएको बताउँछन् उनीसँग एकपटक सबैभन्दा धेरै दुई सय पचास किलोमिटरसम्म साइकल चलाएको अनुभव दिन उनले बिहान सात बजेबाट साँझ छ बजेसम्म निरन्तर साइकल कुदाएका थिए एक देश यात्राको दौरानमा छवटा त साइकल फेरेको उनी बताउँछन् ती साइकल कतिपय चोरी भएको तथा कतिपय बिग्रिएको उनले बताएका छन् कसैले खानामा सहयोग कसैले सुत्नमा त कसैले भिजा शुल्क तिरिदिएपछि आफ्नो यात्रा सहज भएको उनको भनाइ छ सबै क्षेत्रमा स्थानीयहरूले सहयोग गरेको र विभिन्न देशका स्थानीयदेखि गैर आवासीय नेपालीहरूले समेत आफूलाई सहयोग गरेको उनले बताउने गरेका छन्